नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। सुदूरपश्चिम विश्वविद्यालयका कुलपति एवं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक सुधारमा केन्द्रित हुन विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशित गर्नुभएको छ। मंगलबार बिहान बालुवाटारमा आयोजित सुदूरपश्चिम विश्वविद्यालयको 11 सिनेट बैठकमा बोल्दै प्रधानमन्त्रीले राज्यको सीमितता र साधन स्रोतका बावजुद विश्वविद्यालयको आफ्नै बलबुतामा आन्तरिक सुधारको कार्य अगाडि बढाउन निर्देशन दिनुभएको हो। सत्तारूढ़ दल माओवादी केन्द्र बुधवार बस्ने केन्द्रीय समिति बैठकको अन्तिम तयारीमा जुटेको छ। केन्द्रीय समिति बैठकमा विशेष गरी संगठनात्मक विषयमा छलफल केन्द्रित रहने सचिव गणेश शाहले जानकारी दिनुभयो। माओवादी केन्द्रमा केन्द्रीय समिति बैठक लाइभ गर्ने विषयलाई लिएर नेताहरूले असन्तुष्ट जनाइरहेको बेला उपमहासचिव जनार्दन शर्माले समर्थन जनाउनु भएको छ। लाइभ गर्ने विषयमा मतभेद भए पनि अध्यक्षले लाइभ गरौँ भनेपछि असहमति राख्न नहुने उहाँले बताउनुभयो। बुधबारदेखि सुरु हुने नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा 758 जना सहभागी हुने भएका छन्। केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायका अनुसार केन्द्रीय सदस्य 385, वैकल्पिक केन्द्रीय सदस्य 198, तीनवटा आयोगबाट 75 र प्रत्येक प्रदेशबाट 100 जना सहभागी हुनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमा भएका अधिकार र व्यवस्था कार्यान्वयनमा लैजान नसकिएको बताउनु भएको छ। उहाँले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्नुपर्ने भन्दै स्वतन्त्रता स्वाधीनतामा ठेस लाग्ने काम भयो भने स्वीकार्य नहुने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राजनीतिक र प्रशासनिक क्षेत्रको फोहोर मैलालाई सफा गर्न आवश्यक रहेको बताउनु भएको छ। मन्त्री मोदीले फोहोर मैला व्यवस्थापनका लागि मन्त्रालयले कानून निर्माणको काम अन्तिम चरणमा पुर्याएकाले मौजुदा कानूनमा उचित सुझाव दिन समेत आग्रह गर्नुभयो। जनता प्रगतिशील पार्टीका अध्यक्ष रितेश त्रिपाठीले भ्रष्टाचारका कारण विकासमा अवरोध भइरहेको बताउनु भएको छ। नवलपरासी क्षेत्र नम्बर 1 जनतालाई सम्बोधन गर्दै उहाँले आफू सरकारमा गए पनि नगए पनि संसदमा रहे पनि नरहे पनि भ्रष्टाचारको विरुद्ध लड्ने बताउनु भएको छ। शहरी विकास मन्त्री सीता गुरुङले नेपालको पहिलो संसद भवनको रूपमा रहेको ग्यालरी बैठक भवन मर्मतको काम अघि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री गुरुङले साउन मसान्तभित्र सो भवनको हालको अवस्थाको बारेमा गरिएको अध्ययनको रिपोर्ट बुझाउन र भदौमा रेट्रोफिट गर्नका लागि बोलपत्र आह्वान गर्न शहरी विकास मन्त्रालयका सचिवका साथै मन्त्रालय अन्तर्गत रहेका विभिन्न विभाग तथा कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। छोरी मानुषी सहित मेयर साम्पाङको कार्यकक्ष पुग्नुभएका भट्टराईको टोलीलाई साम्पाङले रुद्राक्षको माला लगाएर स्वागत गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका विदेशी पर्यटकलाई विशिष्टीकृत सेवा प्रदान गर्ने उद्देश्यले पर्यटक प्रहरी तालिम सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग, पर्यटक प्रहरी कार्यालय भ्रिकुटी मण्डप र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको सहकार्यमा सोमबारदेखि 18 दिने तालिम सुरु भएको हो। विभिन्न मितिमा हराएका 21 दुई पाङ्रे सवारी साधन खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले धनीलाई हस्तान्तरण गरेको छ। रामसापतिस्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा सोमबार एक कार्यक्रम गरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले 13 मोटरसाइकल र 8 स्कुटर धनीलाई हस्तान्तरण गर्नुभएको हो। अब प्रदेश समाचार। अदालतको आदेशपछि 22 दिनमै पदमुक्त बनेका कोशी प्रदेश नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा पदमुक्त बनेको 6 दिनपछि पुनः मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। काङ्ग्रेसका कोशी प्रदेश सभापति समेत रहनुभएका उद्धव थापा कोशी प्रदेशका 6 मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। नेपाली काङ्ग्रेसका सांसद शिवराज भट्ट सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री बन्ने हुनुभएको छ। सरकार विस्तारको तयारीमा रहेका मुख्यमन्त्री कमलबहादुर शाहले भट्टलाई कानुन मन्त्री बनाउन लाग्नु भएको हो। बैतडी प्रदेशसभा 2 निर्वाचित भट्टलाई कानुन मन्त्री बनाउन लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सचिवालयले जनाएको छ।
नेपाली कांग्रेस ताप्लेजुङले गत असार पहिलो साता गएको बाढी पहिरोबाट प्रभावित घर परिवारलाई राहत वितरण गरिरहेको छ। यही आइतबारदेखि प्रभावित क्षेत्रमै पुगेर राहत सामग्री वितरण सुरु गरेको हो। बढ्दो डेंगू संक्रमण नियन्त्रणका लागि हेटौडा उपमहानगरपालिकाले फेट्रो निरीक्षक नियुक्त गर्ने भएको छ। डेंगू नियन्त्रणका लागि हेटौडा उपमहानगरले 4 फेट्रो निरीक्षक नियुक्त गर्ने तयारी गरेको हो। रामपुर नगरपालिका पाल्पाले अव्यवस्थित बसोबासीका लागि जग्गा धनी प्रमाण पूर्जा वितरणको काम सम्पन्न गरेको छ। नगरपालिकाभित्र 702 घर खडेरीको जग्गा धनी प्रमाण पूर्जा वितरण भएको छ। अब आर्थिक समाचार। भारतबाट पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेर आएको छ। निगमका अनुसार पेट्रोलमा 8.5 रुपियाँ, डिजेलमा 7 र मट्टीतेलमा 7.5 रुपियाँ बढेर आएको छ। त्यस्तै हवाई इन्धनमा 8.5 रुपियाँ बढेको छ। एलपिजीमा भने 100 रुपियाँ घटेर आएको छ। सोही अनुसार निगमले एलपिजीको मूल्य घटाउने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्षभित्र कुल 2.40 खर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। साउन 1 गतेदेखि असार मसान्तसम्म गरी 4 त्रैमासमा उठाइने ऋणको तालिका केन्द्रीय ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको छ। नेपालमा सुनको आयात 13.26 अर्ब रुपियाँले घटेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष नेपालमा 35.61 अर्ब रुपियाँ बराबरको सुन आयात भएकोमा गत आर्थिक वर्षमा जम्मा 22.35 अर्ब रुपियाँको सुन भित्रिएको छ। नेपाल चामल तेल दाल उद्योग संघका अध्यक्ष कुमुद कुमार दुगडले नेपाल सरकारले भारत सरकारसँग धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताउनु भएको छ। संघका अध्यक्ष दुगडले भारतले चामल निकासीमा प्रतिबन्ध लगाए पनि नेपालमा धान निर्यात खुला रहेकाले नेपाल सरकारले भारत सरकारसँग धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताउनु भएको हो। 5 दिनको लगातार गिरावटपछि सोमबार 5 अङ्कले बढेको सेयर बजारमा पुनः गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 28.59 अङ्कले खट्दै 2077.58 अङ्कको बिन्दुमा ओर्लिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युनिभर्सिटी अफ लिड्सका वैज्ञानिकहरूले फोक्सोको क्यान्सरको उपचारमा ठूलो उपलब्धि हासिल गरेका छन्। अन्वेषकहरूले 2 मिलिमिटर व्यास भएको रोबोट विकास गरेका छन् जसले गहिराईमा गएर क्यान्सरको लक्षण पत्ता लगाउन र उपचार गर्न सक्षम रहेको जनाइएको छ। चुम्बकद्वारा नियन्त्रित अल्ट्रा सफ्ट टेन्टेकल रोबोटले सबैभन्दा सानो ब्रोन्कियल ट्युबमा पुगेर उपचार प्रदान गर्न सक्छ। अमेरिकामा कोरोना संक्रमणले फेरि एकपटक चिन्ता बढाएको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सिडिसीले अमेरिकामा कोरोना संक्रमितका बिमारी अस्पताल भर्ना हुनेको क्रम बढिरहेको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10% बढेको छ। रुसको राजधानी मस्कोमा एउटा गगनचुम्बी भवनमा 2 पटक ड्रोन हमला भएको छ। मस्कोका मेयर सर्जी सोबियानिनका अनुसार गत राति थुप्रै ड्रोनहरूलाई खसालिए पनि एउटा ड्रोन भने मस्कोभा सिटी कम्प्लेक्स टावरमा ठोक्किन पुगेको थियो। यही टावरमा आइतबार पनि ड्रोन लागेर क्षति पुगेको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको गृहनगरमा रुसी आक्रमण हुँदा 4 मृत्यु भएको छ भने झन्डै 5 दर्जन मानिस घाइते भएका छन्। युक्रेनका आन्तरिक मन्त्री इहोर क्लिनमेन्कोले रुसी क्षेपास्त्रहरूले त्रिभिरिहस्माको एउटा अपार्टमेन्ट कम्प्लेक्स र विश्वविद्यालयको भवनमा प्रहार गरेको बताउनुभयो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले महिला T20 विश्वकप क्रिकेटको एसियाली क्षेत्रको छनौट प्रतियोगिताको बन्द प्रशिक्षणका लागि 24 खेलाडी छनौट गरेको छ। T20 विश्वकपको एसियाली छनौट प्रतियोगिता आगामी अगस्ट 28 सेप्टेम्बर 6 मलेसियामा आयोजना हुँदैछ। एसियाली क्षेत्रको छनौट प्रतियोगितामा 12 सहभागिता रहनेछ। नेपाल भने समूह एमा परेको छ। नेपाली राष्ट्र टिमकी स्ट्राइकर साबित्रा भण्डारी इजरायल प्रस्थान गरेकी छिन्। इजरायलको शीर्ष श्रेणीको महिला क्लब लिग फुटबल खेल्न उनी मंगलबार बिहान इजरायल प्रस्थान गरेकी हुन्। इजरायलको हापोएल रानानाबाट लिग खेल्ने उनी युरोपियन लिग खेल्न जाने पहिलो नेपाली खेलाडी बनेकी छन्। साबिक विजेता अमेरिका 9 महिला विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा पुगेको छ। समूह यी अन्तर्गतको आफ्नो अन्तिम खेलमा अमेरिकालाई पोर्चुगलले गोलरहित बराबरीमा रोकेको हो।
रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।